निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका सम्बन्धमा समन्वय र सहकार्यको भावी रणनीति सम्बन्धी प्रतिवेदन तयार गर्न कार्यदल गठनका लागि निर्देशन दिएका छन्। निर्वाचन सञ्चालन एवं व्यवस्थापनमा सहकार्य र समन्वय सम्बन्धमा निर्वाचन आयोगमा जिल्ला समन्वय समिति महासङ्घ, नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घका पदाधिकारीहरूसँग आइतबार भएको अन्तर्क्रियाका क्रममा प्रमुख आयुक्त थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचनका लागि संविधान प्रदत्त अधिकारको उपयोग गर्दै सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्य वृद्धि गर्न आवश्यक रहेको औलाएका छन्। उनले यसका लागि आगामी दिनमा सहकार्यको आवश्यकता रहेको भन्दै कार्यदल गठनका लागि निर्देशन दिएका हुन्। आयोगका अनुसार कार्यदलमा आयोगबाट सचिव सहित तीनजना तथा प्रत्येक सङ्घ महासङ्घबाट एक एकजना जनप्रतिनिधि र एक एकजना कर्मचारी गरी जम्मा नौजना रहनेछन्।